हुन्छ यहाँ उपस्थित सबैलाई जय मसीह। ल काठमाडौँमा तपाईहरु सबैलाई स्वागत छ। We welcome you all in Kathmandu Valley. मलाई दिएको आर्गन त खाइसकेको छ। अब बोलौं कि नबोलौं म 5 मिनेट बोले सिधै दिउँ जस्तो लाग्यो थियो। छोटकरीमै के गरौं? फेरि त्यो व्यक्ति आयो भने अप्ठ्यारो होला। किन ल्याडीको रहेछ अहिले? ल्याडीको समय रहेछ। एयरपोर्टमै रहेछ। ल सबै खाइदिए हुन्छ होला। हुन्छ मलाई दिएको टाइटल भनौं विषय चाहिँ यो चर्च फर मिसन भनेर दिएको छ। यो चाहिँ मिसनको निम्ति हामी मण्डली के गर्नुपर्छ अनि हामी हुनुपर्छ हैन मिसनको निम्ति नि विशेष मण्डलीले काम गर्नुपर्ने विषयमा दिएको छ। त्यसका आधा घण्टाको कुरा छ तर पनि मलाई 45 मिनेट बोल्नु भन्नुभएको छ क्यारे। यो म प्रेरितको पुस्तक 13 अध्यायबाट र अरु एक दुई पदहरु हामी यताउताबाट हेर्न सक्छौं। प्रेरितको पुस्तक 13 अध्याय Book of Acts chapter 13 म यहाँ म 1 देखि खास त 3 पद हो तर म 5 पद सम्म पढ्छु। Actually up to 3 verses 1 to 3 but I will read up to 5. प्रेरितको 13 अध्याय 1 देखि 5 पद सम्म पढ्छु। प्रेरितको पुस्तक 13 अध्याय त्यसको 1 देखि 5 पद यसले लेखेको छ। यहाँ पाउलको पहिलो प्रचार यात्रा भनेर शीर्षक दिएको छ। एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन अनि कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए अनि सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। अनि यहाँ पुरै मिशनरी यात्राको कुराहरू हामी पाउँदछौँ। यो खण्डबाट हामीले हेर्नुपर्ने साँच्चै नै हामी मण्डली परिवार अघि उहाँले एक्लेसियाको कुराहरू गर्नु मण्डली परिवार खासमा वहाँको आज्ञा वहाँको उद्देश्य वहाँको राज्य विस्तारको निम्ति नै हामीलाई वहाँले चुन्नु भएको र मण्डली परिवार यस संसारमा वहाँले त्यसै कारणले राख्नु भएको छ कि वहाँको राज्य विस्तार गर्ने र वहाँको मुक्तिलाई अरु सबै मानिसहरू कहाँ पुर्याउनु पर्ने विषयको कुरा नै हो। जुनसुकै प्रकारले मिसन काम गरे तापनि हैन मिशनर विभिन्न प्रकारको हुन सक्दछन्। कसैले सोशल वर्क गरेर मिसन काम गरिराखेको हुन्छ, कसैले एजुकेसनबाट मिसन काम गरिराखेको हुन्छ, कसैले बिजनेस काम गरेर पनि मिसन काम गरिराखेको हुन्छ, कसैले नर्स डाक्टर भएर पनि मिसन काम गरिराखेको हुन्छ। विभिन्न भनौँ विभिन्न क्षेत्रमा विभिन्न प्रकारले मिसन कामहरू गरिराखेको हुन्छ र गरिराख्नुपर्छ। मण्डली चाहिँ खासमा सबै क्षेत्रमा पुग्नुपर्छ अनि त्यहाँ क्षेत्रका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ। धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्। हामी कुनै बिजनेस क्षेत्रमा छौं भनेदेखि व्यापारी क्षेत्रमा हामी व्यापारीसँग सम्पर्क गर्छौं, व्यापारीसँग कुराकानी हुन्छ, व्यापारीलाई हामीले बुझाउनु पर्ने हुन्छ अनि त्यहाँ मात्रै इमानदारताको व्यापार आउँछ हैन। मान्छेले भन्छन् होला हाम्रो मार्जिन नै छैन अनि के गर्नु त कसो गर्नु त भन्ने कुराहरु होला। इमानदार भएर व्यापारमा काम गर्यो भने त घाटै घाटा हुन्छ, त्यहाँ त कहिले पनि आम्दानी हुँदैन भनेर मान्छेले त्यसरी भन्ने कुराहरु पनि हामी पाउँछौँ। तर होइन जब तपाईं इमानदारी हुनुहुन्छ भने तपाईको व्यापार अझ बढ्छ है तपाई जब विश्वासयोग्य हुनुहुन्छ भने तपाईको व्यापार अझ बढ्छ किन कसरी भन्दाखेरि तपाईले सफासँग त्यो कस्टमरलाई बताउनुहुन्छ त्यो किन्ने आउने मान्छेलाई बताउनुहुन्छ खास यसको दाम यति हो मेरो पसलको सतरको कवलको पसलको हैन तिर्नुपर्ने यति हो म पनि जागिर जस्तै यहाँ खाइरहेको छु अब मेरो पनि तलब राख्नु पर्यो त्यसकारण मार्जिन चाहिँ यति छ हैन यस्तो यसको पर्छ अनि यो कपडा अथवा यो कुनै पनि चीज यो ए क्वालिटीको हो यो चाहिँ बी क्वालिटीको हो यो चाहिँ सी क्वालिटीको हो तपाईलाई म सल्लाह दिन्छु तपाईको यस्तो यस्तो मात्र हो भने यो मात्र लगे पुग्छ तपाईको अलिकति टिकाउ हिसाबमा तपाईं लामो समयमा बस्नुहुन्छ भने ए को क्वालिटीको तपाईं लान सक्नुहुन्छ तपाईलाई केही कुरा हुँदैन अरु ठाउँमा तपाईं जानु भयो भने तपाईलाई डबल ट्रिपल पैसा भन्छ तर मैले चाहिँ यो कुरा होलसेल भाउको लागि लिएर यसरी गरेको छु तपाईलाई केही फरक पर्दैन त्यसो भन्यो भने फिक्स प्राइसको कुराहरु तपाईले राख्नु भयो भने तपाईकोमा धेरै मान्छेहरु किन्न आउँछन् धेरै मान्छेहरु फलान एकदम विश्वासयोग्य छ फलानले एकदमै यो बिग्रेको यो चाहिँ सप्रेको यो राम्रो यो नराम्रो यी सबै कुराहरु चाहिँ बताएको हुन्छ भनेर अरूलाई पनि भनि जान्छ अनि पर्खेरै भए पनि शनिबारको स्याउमा बन्द हुन्छ भन्दा पनि कहिले फर्कनुहुन्छ चर्चबाट कहिले फर्कनुहुन्छ भनेर त्यहाँ लाइन बसिरहेको हुन्छ पर्खेर त्यही पसलमै किन्नको निम्ति लाइन बसिराखेको हुन्छ यहाँ हाम्रो चर्चमा कोही बहिनीहरु त्यो कपडाको कुर्ताको सुरुवाल के बिक्री गर्नुहुन्छ अनि गल्ली भित्र छ तर मुख्य मेन बाटोको भन्दा त्यो बहिनीको यति धेरै बिक्री हुन्छ मान्छे छक्क पर्छन् ईर्ष्या गर्छन् डाह गर्छन् उनले सत्य कुरा बताइदिन्छ यस्तो हो यस्तो हो यस्तो हो हैन रिजनेबल प्राइस चाहिँ यो हो अनि यो घटाउने बढाउने पनि गर्दिन म तपाईले धेरै घटाउनै पर्दैन अब अन्तको हेरेर आउनुस् बुझेर आउनुस् उनीहरुले 5000 भन्ला तपाईले डिस्काउन्ट गर्दा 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 3000 मा पाउला तर खासमा यो 2500 मै पाउँछ तपाईलाई लाग्छ 2000 घटाए भने जस्तो लाग्छ तर अझ पनि त्यसमा उले 500 बढी नि अझ बढी नि खाइरहेको हुन्छ यसको सामान खासमा जम्मा 2500 को अथवा 2000 को मात्रै हो यी सबै कुराहरु बुझाउँदाखेरि के हुन्छ त भन्दा धेरै ठाउँमा मानिसहरु चाहिँ अब त्यही व्यापार त्यही उसमा नै आउँछन् हामीले हेर्दा इमानदारी भयो भने घाटा लाग्छ के भने जस्तो लाग्छ तर इमानदारी भयो भने तपाईले अफिसको काम होस् कि कुनै पनि कामको क्षेत्रमा होस् तपाईको निम्ति धेरै काम हुन्छ हैन फलान विश्वासयोग्य छ उले बढी भन्दैन भनेर हाम्रो टोलतिर लाटो लाटो जस्तो बोल्न जान्ने तर के भन्ने गोठ्याङ्गरी के भन्छन् हैन त्यस्तो व्यक्ति तर अति इमानदारी अनि काम गरेन भने आउ न भोलि पर्सि काम गरिहाल्छ नि म बाइबल नपढ्यो केही पनि नजान्यो तर पनि काम नगरे पनि म केही पनि खादिन भन्छ त्यति इमानदारी भन्नु न आफ्नो उसमा अनि त्यो व्यक्तिलाई सबैले पर्खेरै भए पनि काम लगाउँछ अरू मानिसहरु चाहिँ कामै पाउँदैन त्यही व्यक्तिले नै काम दिनुपर्छ त्यो व्यक्ति राम्रो छ त्यो व्यक्तिले काम थक्दैन त्यो व्यक्ति राम्रो छ भनेर त्यही व्यक्तिलाई नै कामहरु दिएको हामी पाउँछौं त्यसकारण इमानदारी भयो भने हामी घाटामा पर्दैनौं अथवा हाम्रो नोक्सानी हुँदैन खासमा अझ हाम्रो इन्कम भनौं आमदानी चाहिँ अझ बढ्दै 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 जानेछ यो काम कसले कसरी हुन्छ त भन्दाखेरि जब हामी मिसन कामको कुराहरु गर्दैछौं व्यापारिक क्षेत्रमा पनि हाम्रो मिसन काम हुनु पर्यो आजभोलि मार्केट प्लेस इभेन्जेलिज्म भन्छ है मार्केट प्लेस इभेन्जेलिज्म भनेको जहाँ हामी काम गर्छौं त्यही सुसमाचार प्रचार गर्ने त्यहाँ अरू गएर काम गर्न सक्दैन स्कुलको विद्यार्थी क्रिश्चियन हो भने उले सुनाउने हो उसको आफ्नो साथीहरुलाई हामी बाहिरकोलाई त अहिले कलेज भित्र पस्न पनि दिदैन प्राइभेट कलेजहरुमा स्कुलमा कोही पनि अरू बाहिरको विद्यार्थी पस्न पनि दिदैन झगडा गर्छ भनेर त्यसकारण के गर्नु त त्यहाँको विद्यार्थीले नै आफ्नो विद्यार्थी साथीहरुलाई अथवा आफूभन्दा माथिका साथीहरुलाई अथवा टिचरहरुलाई समेत पनि सुसमाचार सुनाउने कामको जिम्मेवारी कसको हो त्यो हाम्रो क्रिश्चियन छोराछोरीको हो त्यो क्रिश्चियन विद्यार्थीको हो हामीले त्यसरी जानु पर्यो हैन कलेजमा होस् कि हस्पिटलमा होस् कि हस्पिटलमा नर्स छ अरे क्रिश्चियन डाक्टर छ अरे क्रिश्चियन भन्दै कि उसले सुनाउनु पर्यो आफ्नो साथीहरूलाई खाजा खाँदा हुन्छ कि फ्री टाइममा हुन्छ कि घर जाँदा हुन्छ कि भेट्दा हुन्छ कि ख्रीष्ट येशूको विषयमा आफ्नो चरित्रबाट आफ्नो जीवनको अनि व्यवहारबाट बोलीबाट इमानदारताबाट विश्वासयोग्यताबाट हाम्रो सबै चरित्रबाट चाहिँ हामीले सुसमाचार सुनाउनु पर्यो। नर्सले नर्सहरूलाई डाक्टरले डाक्टरहरू नर्सहरूलाई त्यहाँका स्टाफलाई कुराकानी गर्दा डाइरेक्ट फोर्स गरेर विभिन्न प्रकारले पनि होइन हैन तर आफ्नो प्रकारले साक्षी दिने गवाही दिने अनि मानिसले पनि भन्छन् कस्तो सोझ हो कस्तो सोझी कस्तो राम्रो कस्तो इमानदारी काम ठग्दैन एकदम बिरामीसँग राम्रो कुराकानी गर्छ हैन नर्स डाक्टरको कुराहरू गर्दा उनीहरु चाहिँ के हुन्छ अनि एउटा चाहिँ प्रभाव पर्छ हैन उनीहरुले एकदमै प्रभाव पर्छ अनि त्यहाँबाट उनीहरु प्रभावमा आउन सक्दछ। अघि भने व्यापार क्षेत्रमा पनि व्यापार चिनिरहेको हुन्छ कस्टमरहरू चिनिरहेको हुन्छ अनि हामीले राम्रो कुराहरू गरेको व्यवहार गरेको लानुस् न के छ र तपाईँ एकदमै इमान्दार मान्छे हो भोलि दिए पनि हुन्छ नि भने उसलाई ए मलाई विश्वासयोग्य ठानेछ मैले त विश्वासघात गर्नु हुँदैन भनेर उसले जसरी भए पनि त्यो पैसा तिर्न आउँछ जान दिन्छ के भोलि भनेपछि त्यसलाई म दिँदै दिन्न ल भोलि दिँदै दिएन झन् उल्टो भएर आउन सक्छ है। त्यस कारण हामीले विश्वास दिलाउने काम एक दुई पल्टको लागि सुरुवातको कुराहरूलाई हामी अझ अनि हामीले सुसमाचार सुनाउनको निम्ति हामीले हरेक क्षेत्रमा हामीहरू जानुपर्छ। हामी मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ तिम्रो संसारका ज्योति हो तिम्रो पृथ्वीका नुन हो जहाँ गए पनि अरूलाई बाटो देखाउने जहाँ गए पनि प्रभुको विषयमा बताउने कसरी त्यहाँ तलको पदमा तपाईँले तिमीहरूको ज्योति कसरी चम्कने असल काम कुराहरू भलाइ गरेर अरू मानिसलाई असल गरेर अरू मानिसलाई भलाइ गरेर तिमीहरूले अरूलाई जित्नुपर्छ त्यो ज्योति देखाउने काम चाहिँ गर्नु हाम्रो चमक के हो हाम्रो व्यवहार हो हाम्रो बोली हो हाम्रो काम हो हाम्रो असल कामहरू हो त्यसले चाहिँ हामीले अरू मानिसहरूलाई प्रभुमा ल्याउने काम गर्नुपर्छ है। अब प्रभुको एउटा इच्छा चाहना थियो सारा संसारमा गएर मानिसहरूलाई सुसमाचार सुनाउन मत्ती 28 को पनि अघि भन्नुभयो प्रेरित 1:8 मा तपाईले हेर्नुभयो भने त्यहाँ के भनेको छ जब पवित्र आत्मा तिमीहरूमाथि आउनु हुनेछ तिमीहरूले शक्ति पाउनेछौ केको लागि तिमीहरू मेरो गवाह हुनलाई मेरो साक्षी दिनको निम्ति हो तिमीहरू गएर मेरो विषयमा बताउनको निम्ति हो। त्यसकारण हामी त्यसै गयौं भनेदेखि चाहिँ कति काम कुरो हुँदैन पवित्र आत्माको शक्ति पाउनु पर्यो त्यसको अर्थ पवित्र आत्माको भरपुरी पाउनु पर्यो पवित्र आत्माको नियन्त्रण पवित्र आत्माको अगुवाई हुनु पर्यो तब मात्रै हामीले अरू मानिसलाई जब कुराहरू गर्दछौँ प्रभाव पर्छ। प्रभुको इच्छा चाहिँ सारा संसारमा गएर पहिला यरुसलेममा त्यसपछि यहुदियामा त्यसपछि सामरियामा त्यसपछि जगतको अन्तसम्म गएर तिमीहरू मेरो गवाही हुनुपर्छ। तर चेलाहरूले त्यो प्रल राम्रोसँग बुझेन भनौँ या अत्यधिक गर्यौँ भन्यौँ या उनीहरूको आफ्नै जातिलाई मात्रै माया गरेको कारणले गर्दाखेरि के भएको थियो उनीहरू धेरै वर्षसम्म यरुसलेममै नै रहिरह्यो त्यसपछि 7 अध्यायमा आएर स्टिफनसलाई मारिसकेपछि त्यहाँ के भयो क्रिस्चियनहरू धेरै सतावत आएपछि तितरभित्र भएर जानुपर्ने अवस्था आयो। परमेश्वरले आफ्नै प्रकारले मिसन काम सुरु गर्नु पर्यो हैन। मण्डल त सुरु भयो यरुसलेममा जब पवित्र आत्मा आउनुभयो तर यहुदीहरूलाई मात्र नै यरुसलेममा मात्र नै उनीहरू बसेर सुसमाचार सुनाउने कामहरू गरिराखेका थिए। एउटा कम्फर्ट जोन भन्छ नि हामीलाई सजिलो कहाँ हुन्छ त सजिलो भनेको हाम्रै एरिया हो हाम्रै मान्छेहरू हो अनि त्यो सजिलो क्षेत्र हो तर हामी भाषै नबुझ्ने ठाउँमा थाहा नभएको ठाउँमा कल्चरै थाहा नभएको ठाउँमा जानु पर्यो भने के हुन्छ गाह्रो हुन्छ हैन। कसैको खान मिल्दैन होला कतिको अब स्वाद मिल्दैन होला के हुन्छ अब नेपालीहरूलाई चाहिँ यहाँ के भन्छ यो सङ्केकिरा के किरा हुन्छ नि हामीलाई भन्यो चिप्ले किराहरू भन्यो भने चाहिँ कस्तो कस्तो लाग्न सक्छ तर कोरियामा जानु हो भने कपलो त्यही सबभन्दा महँगो भनेर खान्छ हैन। अब सानो नानीदेखि जे सिकाइरहेछ त्यही हुने त हो नि हामीलाई गुन्द्रुक कस्तो आहा मिठो बास्ना आयो भने खान्छ And Western culture goes, my cake gonna go knock his hair. Cake gonna toilet cream footage in Gawa, China. Purva, Darjeeling, Kalimpong, Sikkim, Korea, or Lizay, the Kinema when he can say the Batmas, Guara, and this we cake. Oh, Masuma Ragn Kanta, 80 mitons of answer. And while I say, toilet can't gonna show you. खोजेको एकजना दिदीले मासु पकाएर आज चाहिँ कोही आउँदैन एकदमै टिबेटन स्टाइलमा खानु पर्यो मासु र त्यो किनेमा राखेर पकाइरा रहेछ फ्याके विदेशी दिदी एकजना जानु भएछ ओहो भने बाहिरी ढोका देखे नै के गनायो यहाँ के गनायो अनि त्यो बहिनीलाई भन्न लाजलाई आज गनाइराछ भने कहाँ के गनाइराछ आज भनेर अब आफै भन्नु पनि अप्ठ्यारो भइरा छोपिरा तै पनि गन्ध आइराछ अरे आज के भएछ यहाँ अहिले टोयलेट के गनाइराछ जस्तो अब बिचरा भन्न अप्ठ्यारो भने आफ्नो खानपिनलाई टोयलेट गनाइराछ भनेर भन्नु पर्यो त्यस्तो पनि हुन्छ आफलाई जे जे खुवाइराछ सानोस हैन सानो उमेर देखि भन्नु न बच्चा देखि अनि त्यही नै मिठो लाग्ने हो के त्यही नै ओला मन तयार भएपछि हैन त्यो कुरा खान सक्छ तर मन तयार छैन भने खान सक्दैन त्यस्तो हुन्छ त्यसकारण गर्दा मैले भन्नु खोजेको कुरा के हो भने विभिन्न देशमा जाँदाखेरि मिशनरीहरूले गर्नुपर्ने अब एड्याप्टेसन एडजस्टमेन्ट भन्छ नि हैन त्योसँग मिल्नु पर्ने खानु पर्ने त्यसकारण सबै कुरा खान सक्ने जहाँ पनि बस्न सक्नेलाई मिशनरी भन्छ के मिशनरी स्टोमक भनेको मिशनरी पेट जे पनि खाइदिन्छ जे पनि हैन मिल्न सक्ने त्यस्तो खालको पेटहरु हुनुपर्ने मुखहरु हुनुपर्ने तर अब सबै एकैचोट हुँदै हुँदैन त्यसको निम्ति चाहिँ के गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै मैले प्रभुको निम्ति गर्दैछु भन्ने भावनालाई राखेर हामीले गर्न सक्यौ भने यो मगजलाई मेन्टली हामीले तयार गर्न सक्यौ भने त्यो खान सक्छ बस्न सक्छ गर्न सक्छ गर्मी छ भने यहाँदेखि नि गर्मी छ भनेर गयो भने तराई अति नै गर्मी हुन्छ है तराईबाट आउने काठमाडौँ अति जाडो छ जनवरी महिनामा डिसेम्बर भने त्यहाँ हिटौँडोदेखि जाडो लागिहाल्छ होला यहाँ बसिरहेकोलाई जाडो भएछ नि उसलाई जाडो लागिहाल्छ त्यहाँ डबल त्यो ज्याकेट लाएर यहाँ के माको टोपोले भन्छ नि बाँदरको टोपी लाउने भन्छ नि यहाँसम्मको त्यस्तो लाएर बाफर कस्तो जाडो भएको जस्तो भएर आउँछ मान्छेले जे मनमा तयार गर्छ त्यो अनुसार हुँदो रहेछ त्यस्तो जाडोमा नुहाउँछु भनेर पण्डितहरू बागमती खोलामा गएर डिसेम्बर जस्तो महिनामा हु हु गरेर अनि फेरि यताबाट आगो बालिरहेको हुन्छ त्यहाँ आगो गरेर उसले निर्णय गरेपछि म डुब्छु तीन पल्ट त्यस कारण डुब्न सक्यो हामीलाई कहाँ छ न भनेर आगो तापेर हिटर तापेर घरमा बसिरहेको हुन्छ होइन मन जब तयार हुन्छ तयार गर्छ भने के हुन्छ उसले गर्न सक्छ त्यसकारण मान्छेलाई जे कुरा सिकायो जे कुरा खुवायो जे कुरा सुरुदेखि गरायो त्यही कुरा ठिक लाग्छ क्या अरू कुरा उसले ठिक लाग्दैन बुझ्दैन त्यसकारण हामी अब जो जति पनि मिशनरीको रूपमा जाने व्यक्तिहरु छौं हामीले मेन्टली तयार गर्नुपर्ने कुरा थियो उनीहरुले खाने यो उनीहरु त्यस्तो भाषा बोल्छ अनि उनीहरुको कल्चर यस्तो छ मलाई त मन परेन के खाएको यो कस्तो खालमा बसेको मन परेन त्यो कुरा हुँदैन मिशनरीले एडजस्ट एड्याप्ट गर्नुपर्ने हुन्छ उनीहरु जस्तै बस्ने उनीहरु जस्तै खाने हैन उनीहरु जस्तै कल्चर एड्याप्ट गर्ने उनीहरु जस्तै नै रमाउने उनीहरु जस्तै नै हैन सबै कुराहरु उनीहरु जस्तो हुनुपर्ने हुन्छ त्यो मन हामीले तयार गर्नुपर्छ होइन भनेदेखि चाहिँ हामी मिशनरी काम गर्न सक्दैनौँ ल अब अघि पढेको खण्डबाट हामीले हेर्नु हो भनेदेखि चाहिँ तपाईले हेर्नु भयो भने एक पदमा तपाई हेर्नुस् त के भन्छ एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू शिक्षकहरू अर्थात् बर्नबास काल उनीहरु चाहिँ अगमवक्ता शिक्षकहरू अनि काल भनिने सिमोन कुरेनीको लुकियस प्रान्ती शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए यो भन्न खोजेको कुरा के छ मण्डलीमा जातीय भेदभाव हुँदैन मण्डलीमा सबै किसिमको मान्छेहरू हुन्छन् विभिन्न जातिको पनि हुन्छ राजनीतिक पनि हुन्छ किसिम किसिमको मान्छेहरू हुन्छ अगमवक्ता हुन्छ शिक्षक हुन्छ धेरै किसिमको मानिसहरु मण्डलीमा हुन्छ। हामीले यो जातिको मात्रै मण्डली, यो भाषाको मात्रै मण्डली भनेर हामीले त्यसरी मण्डली खोल्नु हुँदैन। होला आफ्नो एउटा उसको निम्ति घरेलु संगति जस्तो कहिलेकाहीँ हैन, हामी एक महिना डेढ महिना दुई महिनामा एकचोटि भेटौँ न, हामी अब गोर्खालीहरु एक ठाउँमा भेटौँ हैन, कर्णालीहरु एक ठाउँमा भेटौँ, पूर्वको एक ठाउँमा भेटौँ, त्यो होला कहिले काहीँको कुरा हो। तर मण्डली चलाउने हो भनेदेखि चाहिँ हामीले कहिले पनि जातीय कुरा ल्याउनु हुँदैन, राजनीतिक कुरा पनि ल्याउनु हुँदैन। मण्डली भनेको सबै किसिमको मानिसहरूको जमघाट हो, सबै किसिमको मानिसहरू आएर आराधना गर्ने हो। हे सबै जातिका मानिसहरू गीत गाउँछौँ, तर त्यहाँ हे एउटै जातिका मानिसहरू गीत गाउनु पनि हुन्छ, हे सबै त मिल्दैन त्यहाँ होइन। त्यस कारण राई राईको, लिम्बू लिम्बूको, नेवार नेवारको चर्च यस्तो खालको हुँदैन, त्यो हामीले गर्नु हुँदैन। एन्टिओकियाको चर्चमा किसिम किसिमका मानिसहरू थिए, धेरै किसिमको जाति, धेरै पढे लेखेका, धेरै अनपढ हैन। यहाँ भनेको छ प्रान्तीय शासक हेरोडसँग हुर्केका मनेन पनि थिए अरे, धेरै राजनीतिक उसमा टप लिडर पनि त्यहाँ थियो, सबैजना त्यहाँ भेला भइराखेका थिए। अब मिशनरी पठाउने कुराको विषयमा यहाँ कुरा गर्दाखेरि यहाँ के भन्छ त दुई पदमा भन्दा, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, हामी साँच्चै नै मिशनरी पठाउने चर्चहरू हुने हो भने पहिला परमेश्वरको वचनमा आधारित, वचनमा केन्द्रित, वचनलाई ध्यान दिने मानिसहरू हुनुपर्छ। परमेश्वरको वचनको अध्ययन छैन भने त्यहाँ मिशनरी पठाउने कुरै हुँदैन, किन परमेश्वरको उद्देश्य योजना परमेश्वरको वचन हामी बुझ्दैनौँ। प्रेरित 2 अध्याय 42 पददेखि हामीले हेऱ्यौँ भने यही नजिकैमा होइन, त्यहाँ के भन्छ त्यो मण्डली कस्तो थियो। सुरुदेखि नै तपाईँले हेर्नुभयो भने तिनीहरू के गर्थे, प्रेरितहरूका शिक्षामा लागिरहेका थिए, संगतिमा लागिरहेका थिए, रोटी भाँच्ने जुन चाहिँ कम्युनिटी सर्भिस पनि भन्छौँ हामी हैन, प्रभुभोजमा लागिरहेका थिए, प्रार्थनामा भक्ति साथ लागिरहेका थिए। मण्डलीको चरित्र, मण्डलीको गुण, मण्डलीको स्वभाव, मण्डलीको एउटा क्यारेक्टरको कुरा गर्नु हो भने चाहिँ यो है, शिक्षामा लागिरहने, संगतिमा लागिरहने, प्रभुभोजमा लागिरहने, प्रार्थनामा लागिरहने, अनि त्यस्तो व्यक्तिहरू हुनुपर्दछ है भने यहाँ भनेको छ। अनि त्यस्तोको बिचमा चाहिँ मानिसको बिचमा चाहिँ के हुन्छ त, अब अचम्मको कामको कुराहरू पनि हुन्छ, अचम्मको काम कुरो हुन्छ त्यहाँ। अनि त्यो अचम्मको काम कुरोले गर्दा मानिसहरूमा के हुन्छ, भय उत्पन्न भयो अरे, डर उत्पन्न भयो अरे। अनि रे मानिसहरू चाहिँ अहिले प्रभुमा आएको, यो मानिसहरूको कुरा ठिक हो, यो मान्छेले गरेको कुरा ठिक हो, यिनीहरूमा चाहिँ परमेश्वर हुनुहुन्छ, यिनीहरूले बोल्यो भने काम हुन्छ, अचम्मको कामहरू हुन्छ है भनेर धेरै मानिसहरू प्रभुमा आएको कुराहरू हामी यहाँ पाउँदछौँ। एकै मनका भएर मन्दिरमा एकसाथ सधैँ नै उपस्थित हुने, अहिलेको भाषामा भने मन्दिर भनेको अब त्यति बेला त भवनहरू बनाएको थिएन, चर्चमा भेदघाट गर्ने कुराहरू यहाँ हुनुपर्ने कुराहरू भनिराखेको छ। घर घरमा पनि सङ्गति, घरेलु सङ्गतिहरू हुनुपर्ने, खुसी र शुद्ध हृदयसाथ मिलिजुली हैन, एकले अर्कोलाई सहायता गर्ने, खानपिनदेखि लिएर बिरामीदेखि लिएर सम्पूर्ण कुराहरू त्यसरी उनीहरू गरिराखेको कुरा हामी पाउँदछौँ। त्यस्तो मण्डलीमा प्रभु बोल्नुहुन्छ। तपाईँ र म कतिको सङ्गतिमा बस्छौँ, कतिको बाइबल अध्ययन गर्छौँ, यहाँ भने अनुसार हैन हामी कतिको आराधनामा समय बिताइरहेछौँ, कतिको उपवास प्रार्थनामा यो मण्डली बसिरहेको छ त। त्यो मण्डली परिवारमा पवित्र आत्मा बोल्नुहुन्छ है। जब हामी प्रभुमा ध्यान दिन्छौँ, प्रभुको इच्छा के रहेछ, प्रभुको योजना के रहेछ, प्रभुको उद्देश्य के रहेछ, प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ, त्यो कुरा हामीले बुझ्यौँ भने, त्यो कुरामा हामीले मन लायौँ भने प्रभुले हामीलाई त्यो कुरा देखाउनु चाहिँ। अब के भएको छ त, पवित्र आत्मा हैन, यहाँ पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु बोलाउँदा पहिले पनि बोलाएको रहेछ तर अलग गरेर नपठाएको नछुटाएको मात्रै कुरा हामी यहाँ पाउँदछौँ त्यसकारण यहाँ मण्डली परिवार सबैले नै पवित्र आत्माको आवाज अब कानले सुन्यो या मनले बुझ्यो तर यहाँ भनेको छ पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गरेर जुन कामको निम्ति मैले तिनीलाई बोलाएको छु तब सबैजना मिलेर पठाउने काम गरेको हामी पाउँदैछौँ त्यसकारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा जब हामी प्रभुसँग समय बिताउँछौँ प्रार्थना गर्छौँ आराधना गर्छौँ उपवासमा बस्छौँ प्रभुको इच्छा खोज्छौँ तब परमेश्वरले हामीलाई देखाउनुहुन्छ परमेश्वरले हामीलाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ बुझाउनुहुन्छ अब यहाँ पवित्र आत्मा आफै सुन्ने आवाजमा ऑडिबल भोइस भन्छ नि त्यो सुन्ने आवाजमै एकजनालाई मात्र होइन दुईजनालाई मात्र तर सबैले नै सुन्ने गरी सबैले नै बुझ्ने गरी यहाँ पवित्र आत्माले बोल्नु भएको कुरा छ बर्नबास र साउललाई मेरो निम्ति अलग गर जुन कामको निम्ति मैले बोलाएको छु खासमा त प्रेरित 9 अध्यायमा पुग्दा हामीलाई थाहा हुन्छ हैन पावलको परिवर्तनको जीवन साउलको परिवर्तनको जीवन त्यही नै साउललाई यो आज्ञा दिइसकेको थियो हनन्याबाट पनि परमेश्वर पठाउनु भएर अब तिमी गएर सबै ठाउँको मानिसलाई सुसमाचार प्रचार गर्नुपर्छ सबै मानिसलाई सुसमाचार दिनुपर्छ भनेर खासमा त्यति बेला भन्नुभएको कुरा हो तर पनि पठाउने एउटा झुन्ड भनौँ ग्रुपको कुराहरू त्यति बेलासम्म भएको थिएन अनि अहिले आएर चाहिँ यहाँ भनेको छ त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीलाई बोलाएको छु अब चाहिँ कामको निम्ति बोलाएको ठाउँमा पठाउनु पर्छ भनेर भनेको छ यो मण्डली परिवारले बुझ्नु पर्यो मण्डली परिवारले आवाज सुन्नु पर्यो मण्डली परिवारको मनमा प्रेरणा पाउनु पर्यो कि हामीले मिसनरी पठाउनु पर्छ फलाल फलाल मलाई पनि देखाइरहेको छ अनि त्यो व्यक्ति पनि आउनु पर्यो म जान तयार छु भनेर त्यो व्यक्तिले पनि भन्नु पर्यो प्रभु उसँग पनि बोलेको हुन्छ त्यसकारण हामीले प्रभुको आवाजलाई सुनेर अनि त्यो व्यक्तिलाई हामीले पठाउनु पर्छ त्यहाँ पठाएको कुरामा के भनेको छ त तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए उनीहरूको हात राखेर उनीहरूलाई बिदा दिए प्रार्थना गरेर पठाए अब हामीले हेर्दा प्रार्थना गरेर पठाए मात्र भन्दाखेरि केही सपोर्ट गर्न नपर्ने हो कि जस्तो हामीलाई लाग्न सक्छ है तर अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा यो प्रार्थना गरी पठाउनेमा प्रेयर सपोर्टको कुरा पनि अवश्य पनि चाहिन्छ है प्रार्थनाको सपोर्ट पनि चाहिन्छ कोही मिसनरी प्रचारक अगुवा कहीँ हामीले खटाएका छौँ र त्यहाँ जानुस् त्यहाँ काम गर्नुस् भनेर हामीले खटाएका छौँ भने प्रार्थना गरेर पठाउने एउटा कुरा छ र अर्को कुरा हामीहरूको मोरल सपोर्ट भन्छ नि नैतिक समर्थन पनि धेरै आवश्यक हुन्छ खै थाहै छैन कसले पठाएको नि काम गरेको जस्तो पनि लाग्दैन मलाई त भन्यो भने के हुन्छ त्यो मान्छेलाई कसैले पनि सपोर्ट गर्दैन प्रार्थना पनि गर्नु मतलब र जनशङ्का गर्छ र हामीले भन्नुपर्ने कुरा के हो मण्डली परिवारले हो मलाई पनि थाहा छ प्रार्थना गरिराखेको छु फलानलाई हामीले पठाएको हो एकदम राम्रो व्यक्ति हो राम्रो काम गर्छ राम्रो रिपोर्ट आइरहेछ धेरै मान्छेहरू प्रभुमा आइरहेछन् धेरै मान्छेहरू प्रभुमा ल्याइरहेछन् अहिले त त्यहाँ त एउटा सङ्गति सुरु भइसकेको छ अहिले त्यहाँ त मण्डली सुरु भइसकेको छ भनेर हरेक चर्च मेम्बरले बुझेर मोरल सपोर्ट दिनुपर्छ ए क्या हो खै मलाई त चित्तै बुझ्दैन कसले भनेर पठाएको नि त्यस्तो खालको कुरा हामीले गर्नु हुँदैन है तपाईँले पैसाले सपोर्ट गर्न सकेन प्रार्थनाले सपोर्ट गर्न सकेन भने तपाईँले के गर्न सक्छ एउटा शब्दले फलान राम्रो छ त्यति भनिदिनुहोस् त त्यसको निम्ति कति सपोर्ट हुन्छ त्यहाँको मान्छेले कति आदर गर्छ त्यो व्यक्तिलाई अरू मान्छेले कति आदर गर्छ हाम्रो चलन चाहिँ के छ त आफूलाई अलिकति थाहा नभएको कुरा आफूलाई अलिकति चित्त बुझेन भने ए थाहा छैन क्या हो पास्टर पनि के खालको कुनै त्यस्ताले पठाएर भनेर विभिन्न कुराहरू मनै खल्लो बनाइदिन्छ क्या त्यस्तो होइन हामीले मोरल सपोर्ट पनि दिनुपर्छ नैतिक समर्थन हो हामीले पठाएको हाम्रो मान्छे हो मैले प्रार्थना गरिरहेको छु एकदम राम्रो हो भनेर हामीले मोडल सबैले पनि सपोर्ट गर्नु पर्यो किन त्यो मान्छेले के खान्छ त्यो मान्छे त्यहाँ गएर कसकोमा बस्छ त कतिसम्म बस्ने त त्यसको कोठा भाडा रेन्ट तिर्नु पर्दैन उसको नानीहरु छ कि छैन खान पर्छ कि पर्दैन उसको छोराछोरी स्कुल जानु पर्छ कि पर्दैन उसको छोराछोरी चाहिँ के मान्छे छोराछोरी होइन तपाईको मात्रै छोराछोरी हो यो चाहिँ चर्च परिवारले राम्रोसँग बुझ्नु पर्छ चर्च परिवारले हरेकले 10-10 रुपैयाँ उठाउने हो कि महिनाको हैन 10-10 रुपैयाँ तपाईले 100 जनाको चर्च मेम्बर अथवा 200 जनाको चर्च मेम्बर छ भने तपाईले 10-10 रुपैयाँ उठाउनु भने कति हुन्छ 10 रुपैयाँ उठाउनु भने कति हुन्छ ह 2000 रुपैयाँ हुन्छ हैन 200 को 2000 रुपैयाँ हुन्छ 2000 रुपैयाँले स्कुल फी तिर्दिने हो कि सबैले हैन उसको खानपिनको लागि कति लाग्छ त लाग्ला नि 6-7 हजार दाल भात तरेर मात्रै खाँदा पनि कसले दिने त चर्चको बिजनेसम्यानहरु सबै मिलेर तपाईले 5000 तपाईले 5000 तपाईले 2000 तपाईले 1000 तपाईले 500 गरेर 10 जना जस्तो मिलेर उलाई 15-20 हजार पुर्याउने हो कि उसको रेन्ट तिर्नुपर्छ अनि उसको बच्चाहरु पढाउनुपर्छ उसको खानुपर्छ अनि फेरि यता आउने जाने पनि गर्नु पर्ला अनि सधैँ त्यही मात्र त कुरा आउँदैन अनि कति दिने त कसरी गर्ने त कतिसम्ममा त अथवा उता स्कुल छ भने पार्ट टाइम तपाई त्यहाँ पनि पढाउनुस् न उसले जति दिन्छ तपाईले लिनुहोस् भन्नु भन्नुपर्ने हो कि हामी यति दिन्छौँ तपाई विश्वासमा जानुस् भन्नुपर्ने हो कि त्यसकारण पैसाले पनि हामीले सपोर्ट गर्न सिक्नु पर्यो समर्थन गर्न सिक्नु पर्यो कुरा काट्ने मात्र होइन हैन चर्च फर मिशन भनेको के हो मिशनको निम्ति मण्डली उभिनु पर्छ यसैको निम्ति नै परमेश्वरले मण्डलीलाई यस ठाउँमा राख्नु भएको हो मण्डलीको काम भनेको के हो सुसमाचार प्रसार गर्नु सबै क्षेत्रमा तब मात्र यो देश बन्छ अहिले जुन सर्व नेपालको कुरा गर्दै जब क्रिस्चियनहरु बढ्दै जान्छ त्यो ठाउँ राम्रो हुन्छ देश पनि राम्रो हुन्छ व्यापार पनि राम्रो हुन्छ लयरको काम पनि राम्रो हुन्छ अदालत पनि राम्रो हुन्छ सबै क्षेत्रमा राम्रो हुन्छ किन अघि भने जस्तै नै क्रिस्चियनहरु इमानदारी हुन्छ फेरि यहाँ भएका मध्ये हामी इमानदार छैनौं भने चाहिँ धोका हुन्छ अरूलाई मैले त भने इमानदार हुन्छ भनेर इमानदार त्यसले अस्ति लिएको मेरो पैसा अहिलेसम्म तिरेको छैन ठगा ठगा भनेर फेरि अरूले ठगा कुरा गर्दै भने बर्बाद हुन्छ नि फेरि मैले त तपाईहरुको राम्रो कुरा गर्थे क्रिस्चियनहरु राम्रो हुन्छ इमानदार हुन्छ विश्वासिय हुन्छ यो गेटबाट कम्पाउन्डबाट बाहिर गइसकेपछि पनि तपाईको इमानदारता देख्नुपर्छ तपाईको विश्वासियता देख्नुपर्छ अनि मात्रै हामी क्रिस्चियन हौ भन्ने कुरा चाहिँ साक्षी गवाह हुन्छ नत्र पनि हुँदैन है मैले सुनेको युएसए को न्युयोर्क भन्ने ठाउँमा धेरै लडाई झगडा हत्याहरू धेरै भयो रे हैन अनि सबैजना मिलेर प्रार्थना गर्न थाले अनि सबैले सुसमाचार सुनाउन थाले जो प्रभुमा मान्छेहरू आए चर्चमा पनि भराउ है भरि भराउ भयो अनि त्यहाँ सबै हत्याकाण्डदेखि लिएर आत्महत्यादेखि लिएर अनि त्यहाँको लडाई झगडाका कुरा सबै रोक्यो रे किन सबैजनाले प्रभुलाई विश्वास गरेर प्रभुको डर भएमा इमानदारीसँग आफ्नो क्रिस्चियन चरित्र स्वभावमा हिँडेको कारणले गर्दाखेरि त्यहाँ एकदमै राम्रो भयो असल भयो जहाँ जहाँ हामी क्रिस्चियनहरु जान्छौँ हामी ज्योति भएर जान्यौ बाटो देखाइदिन्यौ कुनै पनि नराम्रो कुरा छ भने हटाउने हो सल्लाह दिने हो विरोध गरेर त होइन विरोध गरेर कहिले पनि राम्रो हुँदैन हैन त्यसकारणले गर्दा हामीहरु क्रिस्चियनहरु चाहिँ एउटा मिशनरी पठाउने चर्च र मिशनरी भएर जाने मानिसहरु जो जति पनि हुन्छन् चाहे अगुवाहरू होस् चाहे प्रचारकहरू होस् या मिशनरीको रूपमा पूर्ण रूपमा यता उता भएर हैन चर्च स्थापना गर्दै जाने जो भए तापनि इमानदारीसँग विश्वासयोग्यतामा त्यो व्यक्तिले काम गर्नुपर्छ अनि मात्रै हुन्छ नत्र भने हुँदैन जब नेपालमा पनि अब क्रिस्चियनहरु बढ्दै जान्छ नि यो देश सुध्रिन्छ अनि यो देश राम्रो हुन्छ हाम्रो बसेको ठाउँ सफा हुन्छ किनभने हाम्रो कन्सियसले दिदैन फोहोर फाल्ने अचम्म लाग्छ एकजना जापानिज साथी एकचोटि भेट्न आएको थियो मलाई हामी सँगै पढेको थियौँ कलेजमा उता कोरियामा अनि यहाँ भेट्न आएको थियो अब यहाँ गएर चाहिँ बिस्कुट खाइसकेपछि बसबाट पनि फुत्त फाल्दिन्छ नि हैन अनि पानीको बोतल पनि अर्को टाउकोमा लाग्यो पनि जेसुकै होस् फुत्त फाल्दिन्छ खाइसकेपछि बोतल पनि फ्याँकिदिन्छ प्लास्टिकको हैन त्यसो गर्छ अब जंगलको त्यहाँ केरा खाएको थियो बाहिर फाल्दै हुन्छ जंगल भनेको उसको मनले दिँदै दिदैन जापानमा त्यस्तो गर्नै हुँदैन आफ्नै खल्तीमा राख्ने हो आफ्नो घरमै पुर्याएर अनि त्यो फोहोर फाल्ने ठाउँमा राख्ने हो त्यस्तो अब त्यो बच्चा बेलादेखि सिकेको कारणले गर्दा यहाँ जस्तोसुकै फोहोर भए पनि फोहोर गर्न सक्दैन म फ्याँक्नै सक्दैन भन्छ क्या फ्याँक्नै सक्दैन जब क्रिस्चियनहरू त्यस्तो प्रकारले एउटा देशलाई माया गर्ने सडकलाई माया गर्ने आफ्नो चर्चलाई माया गर्ने अनि आफ्नो देशलाई माया गर्ने त्यस्तो व्यक्तिहरू भयो भने हामी जानी कुनै पनि कुराहरू हामीले त्यो फ्याँक्नै सक्दैनौँ हामी त्यो फोहोर गर्नै सक्दैनौँ अब त्यो विचारै नभएको मान्छे छ भनेदेखि त अर्कै कुरा होला हैन हाम्रो कति अब अप्ठ्यारो लाग्ला जवान भाइ बहिनीहरू कस्तो हुन्छ टिनेजर्सहरू ग्लास त्यहाँ खा त्यहाँ राखेको हुन्छ एकजनाले भ्वाक हानिदिन्छ त्यो बिचरा स्टिलको ग्लास भएर मात्र नफुट्या है त्यहाँ पुग्छ होइन ग्लास त त्यहाँ पुग्छ फेरि अर्को कहाँ आएको हानिदिन्छ त्यहाँ आउँछ किन हानेको त्यो ग्लास उसको पैसा परेको भेटी परेको 10 अंश परेको ग्लास हो भनेर नबुझेर हो थाहा नभएर मान्छे पुल भड्काउँछन् बाटो भड्काउँछन् किन मेरो पैसा परेको छन् कि सरकार त हो नि हाम्रो कर जम्मै गइरहेको छ हाम्रै हो थाहा छैन मेरो बिग्रिरहेको छ ल अनि यहाँ बाटो बाटोमा बत्ती राख्यो भने राति आएर जवानहरू हिर्काउँछ किन उनीहरू यस्तो खानु पाएन ए गरेछ अनि त्यस्तो मुनि बस्न पायो अँध्यारोमा अनि त्यो हाम्रो हो र सरकारको हो चर्चको पनि त्यस्तै मान्छेलाई चर्चको भनेपछि मेरो हो र चर्चको भत्काए पनि बसको बिजुल बत्ती जति बलिरह्यो नि बलिरहोस् रातभर बल्यो पनि म त निभाउँदैन भनेर कोही हैन काम गर्ने मान्छे त्यस्तो पनि हुन्छ टोयलेटमा पानी घर गइरहेछ बन्दै गर्दैन मैले खोले हो र ल कसले खोल्नुपर्छ र बन्द गर्ला म कति टोयलेट जान्छु बत्तीतिर सबै हेर्छु निभाएर आउँछु के म चाहिँ अनि कहीँ कहीँ छ कि धेरै ठाउँमा यो खोल्ने राखेछ यता मेल टोयलेटतिर कोही कोही त्यत्तिकै खोलेर जान्छ क्या यो गाउँ त होइन मेलमा चाहिँ पानी आएको छैन त्यस कारण हरेकले अरूले नै खोलेर गएको भए पनि एउटा इमान्दारता विश्वासता किन वेस्ट गर्ने किन फ्याँक्ने बत्ती किन बालिरहने दिउँसो होइन बाहिर निभाउँदै अनि त्यो पानी पनि बन्द गर्दै जसले गरे पनि हामी सबैको मनमा स्टेवर्डसिप अहिले उहाँले सिकाउनुहुन्छ होला होइन स्टेवर्डसिपको कुरा हामीले सिक्नु पऱ्यो भण्डारीपनको कुरा सिक्नु पऱ्यो हामीले फ्याँक्नु हुँदैन छ भन्दैमा हामीले फ्याँक्नु हुँदैन तपाईलाई थाहै छैन तपाईकै भेटी बलिरहेको यो तपाईको 10 अंश बलिरहेको तर थाहा छैन तपाईलाई मलाई के मतलब भने जस्तो होला हैन सरकारको कुरा पनि त्यही हो त्यसकारण मिसनको काम कुराहरुमा पनि हाम्रो स्टेवर्डसिपदेखि लिएर इमानदारताको कुराहरु विश्वासयोग्यताका कुराहरु हामीले सिक्नुपर्छ मैले एक कप चिया खाएन भने हैन हामी 10 जना मिलेर चिया नखाउन हाम्रो मिसनरलाई हामी सहायता गरौँ 50-50 रुपैयाँ हैन आजभोलि एक कप चियाको कति 30 रुपैयाँ अझ पानी भएको अलिकति दुध भएको कफी भित्र बाहिरबाट पान राखिदियो भने कति 250-300 कम्पुचिरे लातोरे लातिरे के हैन कफीको नाम किसिम भनेको छ भित्र मैले यसो फिजबाट तल हेरेँ त पातलो दुध मात्र रहेछ पातलो दुध मात्रै केही छैन कफी अलिकति रहेछ फिज मात्रै माथिबाट पान बोतल बनाइदिएछ अनि खोब राम्रो ए कफी खाउँ गफ गरौँ न भनेको छ उनीहरूको 2-3 सय केही नि केही छ कफी खाउँ गफ गरौँ जाउँ कफी सपमा अरे मिसनरलाई हेल्प गर्नु छैन प्रचारकलाई सहायता गर्ने छैन, पास्टरलाई सहायता गर्ने छैन, आफूले त्यो गरेकोमा ट्याक्सी चढेको मतलब छैन, अनि 20 रुपैयाँको बस चढ्दा चाहिँ कन्डक्टरसँग झगडा गरेर आउँछ। के हो है ट्याक्सीलाई चाहिँ जति पनि तिर्ने, अनि बस चढ्दा 30 रुपैयाँमा झगडा, अस्ति 20 रुपैयाँमा आएको, ओ भाइ क्या हो? भाइले भन्छ तपाईलाई मात्र होइन, अस्तिदेखि बढिसक्यो, हुँदैन। अनि 10 रुपैयाँमा झगडा आउँछ, ट्याक्सीले चाहिँ 500 तिर खुरो जान्छ। स्ट्यान्डर्ड देखाउनु पर्ने। हामी केमा खर्च गरिरहेका छौं, किन खर्च गरिरहेका छौं? त्यो सबैबाट जोगार गरेर हामी मिसनलाई देऊ न, मिसनको काम गरौँ न। एउटा इभ्यान्जेलिस्ट हामी पठाइदेऊ न गाउँमा, कहिले नसुनेको ठाउँमा हामी एउटा मिसनरी पठाउँ। खासमा मन भयो भने 10-20 जना हामी मिल्यौँ भने, हैन 1,000 मात्र महिनाको कति हो र भने, 1 कप चिया खाएन भने पुग्छ भने, दिनको 1 कप चिया नखानुस् न। महिनाको 1,000 तपाईले छुटाउनु भयो, 20 जना मिल्यो भने 20,000 हुन्छ, हैन? अझ बिजनेसम्यान त 5,000 देला, मेरो तर्फबाट 10,000 पनि भन्ला। सबै मिलाएर हामीले 1 जना मिसनरी पठाउँ है, र हामीले चर्चले निर्णय गर्यौँ भने, प्रभुको आवाजलाई सुन्यौँ भने हामी पठाउन सक्छौँ के। खासमा 100 जना चर्च मेम्बर छ भने तपाईले मिसनरी पठाउन सक्नुहुन्छ, 200 जना चर्च मेम्बर छ भने त अझ बढी पठाउन सक्ला। बाहिर त नहोला, नेपाल भित्रकै गाउँ घरमा होला, अथवा इन्डियाको बोर्डरसम्म पनि होला, हैन? किनभने हाम्रो खानपिन, हाम्रो लवाइखो इन्डियासँग मिल्छ नि त, त्यहाँसम्म हामी पठाउन सक्छौँ कि। त्यो चाहिँ हामीले याद गर्नु पर्यो। त्यसकारण मिसनरी पठाउने प्रार्थनासहित पठाउनु पर्यो, मोरल सपोर्टमा पठाउनु पर्यो, मनी सपोर्टमा पठाउनु पर्यो, हाम्रो पैसाको सपोर्टमा पनि पठाउनु पर्यो। अनि हामी कहिलेकाहीँ उत्साहको निम्ति भिजिट पनि गरिदिनु पर्यो त्यो ठाउँमा। के गरिरहेछ मेरो भाइले, मेरो दाइले, अनि मेरो बहिनीले? हामी गएर 500 रुपैयाँ दिएर आयौँ भने, फलफुल दिएर भेट्न गयौँ भने कति खुसी हुन्छ। ओहो, त्यहाँदेखि आएर मलाई भेट्न आउनुभयो, हामी बाटोमा परेकोलाई आएको, यहाँ आएको भनेर हामी भन्यौँ भने कति खुसी हुन्छ, कति रमाइलो हुन्छ, हैन? त्यो काम कुरो हामीले गर्न सिक्नु पर्यो मण्डली परिवारले। कम्प्लेन गनगन, हैन, त्यस्तो मात्रै अब कुराहरू होइन। म यो गर्छु, यतिको निम्ति म यति छुट्याउँछु भनेर हामीले सकि नसकि भए पनि 20 जना मिलेर 1,000 मात्रै छुट्यायौँ भने पनि हाम्रो पास्टरलाई पाल्न सक्छ, अथवा हाम्रो मिसनरी पठाउन सक्छौँ, पाल्न सक्छौँ। अनि त्यो मिसनरी त्यो पास्टरले पनि बुझ्नु पर्यो, यसरी गरेर मलाई पठाएको, यसरी गरेर मलाई यहाँ राखेको, मैले पनि इमान्दारीसँग मेरो पनि 10वांश भेटी दिएर यो मण्डललाई मैले बढाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ, अरू कहाँ जानुपर्छ भनेर त्यो पास्टरले पनि बुझ्नु पर्यो, त्यो मिसनरीले पनि बुझ्नु पर्यो, त्यो प्रचारक इभ्यान्जेलिस्ट पनि बुझ्नु पर्यो। त्यसरी चाहिँ हामी सबै मिलेर परमेश्वरको राज्य विस्तारको काम कुरोहरू हामीले गर्नुपर्छ। त्यस कारण यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि को मान्छेहरू त्यहाँ थिए, किसिम किसिमका मान्छेहरू त्यहाँ थिए, कसरी उनले मिसन पठाउन प्रेरणा पायो। पवित्र आत्मा आफै नै उहाँहरूसँग बोल्नुभयो, हैन? पवित्र आत्मा आफैले नै उहाँलाई अगुवाई गर्नुभयो, डोर्याउनु भयो। अनि त्यही कारणले गर्दा यो हुन सकेको छ। अनि त्यस्तै प्रकारले हामी रिजल्टमा पाउँदछौँ उहाँहरूले सबै कुराहरूमा सहायता गर्नुभएको छ, प्रार्थनादेखि लिएर, मोरल सपोर्टदेखि लिएर, पैसाको सपोर्टदेखि लिएर, अनि भिजिटिङको कुराहरूदेखि लिएर सबै कुराहरू गरेर मिसनरीलाई सपोर्ट गरेको, साथ दिएको, पठाएको, परमेश्वरको राज्य विस्तारको काम कुराहरू गरेको हामी पाउँछौँ। अनि 4 र 5 पद मैले अहिले भनेन, तर अघि पढेको म फेरि पढिदिन्छु। के भन्छ? पवित्र आत्माले नै, हैन, यहाँ भनेको छ तर पवित्र आत्माद्वारा पठाइएका हुनाले, पवित्र आत्माले नै प्रेरणा दिएको हुनाले, पवित्र आत्माले नै अगुवाई गरेको हुनाले आज्ञाकारी भएर गएको छ। मण्डली परिवार पनि आज्ञाकारी पठाएको छ, मण्डल परिवारले पनि, अनि यिनीहरू पनि आज्ञाकारी भएर तिनीहरू गए। कहाँ गए तिनीहरू? सबभन्दा पहिलोको कुरा गर्दा यहाँ सिलुकियामा गए, त्यहाँबाट जहाजमा चढी साइप्रसतिर बर्नबासको ठाउँतिर गए, त्यसपछि फेरि सालामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरको परमेश्वरको त्यहाँ पनि सुसमाचार प्रचार गर्न लागे। तिनीहरूलाई सहायता गर्ने युना पनि तिनीहरूसँगै, अरू ठाउँहरू पनि अब धेरै ठाउँमा गएर And त्यहाँ धेरै भूतात्माहरु निकाल्दै परमेश्वरको शक्तिको कामहरु गर्दै परमेश्वरको राज्य विस्तार गर्दै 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 कति ठाउँमा मण्डलीहरु स्थापना गर्दै गएको कुराहरु हामी पाउँछौं। त्यसकारण हामीले हाम्रो मण्डली चाहिँ हाम्रो यो वाल भित्र सम्झनु हुँदैन है, हामी चाहिँ बाहिर जानुपर्छ। प्रभु येशू ख्रिस्टले भन्नुभयो 10 अध्यायको 16 पदमा यो उन्नाको मेरा अरु पनि भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मेरो गोठमा ल्याउनु परेको छ। यो गोठ के हो? परमेश्वरको राज्य। परमेश्वरको राज्यभित्र ल्याउने काम हामी सबैको हो। यो उहाँको दर्शन हो, यो उहाँको बोझ हो, उहाँको लक्ष्य हो, उहाँको उद्देश्य हो, उहाँको चाहना हो। आज त्यही कामको जिम्मेवार आज मण्डली परिवारलाई परमेश्वरले दिनुभएको छ। प्रकाशको पुस्तकमा पढ्दाखेरि पनि भनेको छ मण्डली चाहिँ के हो त? सामदान हो। यो सामदान कम्युनिटीमा चम्कनुपर्छ है। हामी मण्डलीले गरेनौँ भनेदेखि अरू कसले गर्ने? यो मण्डलीले नगरेकै कारणले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू पनि जन्मिया हो। क्याम्पस क्रुसेड भनेर जन्मेछ, युथ फर क्राइस्ट भनेर जन्मेको छ, YWAM हैन युथ फर द मिसन भनेर जन्मेको छ, OM भनेर जन्मेछ, OM भनेको अपरेसन मोबिलाइजेसन भनेर जन्मेको छ। धेरै धेरै संस्थाहरू आएको चर्चले काम नगरेर हो। चर्चले काम गर्नु, यी सबै काम चर्चको हो। त्यो काम चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ। हुन्छ, हामी प्रार्थना गरौँ, सानो प्रार्थना गरौँ। उहाँहरू आइसक्नु भएको छ। मण्डली मिसनको निम्ति हो, मण्डली ख्रिस्टको साक्ष्य दिनको निम्ति, मण्डली परमेश्वरको राज्य विस्तारको निम्ति, मण्डली सबै मान्छेलाई बनाउने एउटा सत्यतामा हैन मान्छे इमानदारतामा डोर्याउने, आफै पनि त्यसमा हिँड्ने बस्ने, अरूलाई पनि त्यसमा डोर्याउने मानिसहरू हौ। त्यसो भयो भने चाहिँ हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो कम्युनिटी, हाम्रो देश सबै कुरा राम्रो हुन्छ, सबै कुरा राम्रो। सुसमाचार जब पुग्छ नि मानिसहरू मात्र होइन, देश ठाउँ सबै परिवर्तन हुन्छ। त्यो चाहिँ प्रभुको वचनको शक्ति हो। लाउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। तपाईँ परमेश्वरले हामीलाई संसारभर बोलाउ दिनुभएको छ र मण्डलीको रूपमा तपाईँले स्थापना गर्नुभएको छ। यो मण्डलीको जिम्मेवारीको कुरा तपाईँले धेरै दिनुभएको छ। सबै मानिसलाई सुसमाचार सुनाउने, तपाईँको राज्य विस्तार गर्ने, मानिसहरूलाई मुक्ति अनन्त जीवन उनीहरूलाई अफर गर्ने कुराहरू तपाईँले हामीलाई दिनुभएको छ। त्यो कामहरू गर्नलाई हामीलाई तपाईँ प्रभुले नै मन दिनुहोस्, साहस दिनुहोस्, शक्ति दिनुहोस्, हामीलाई इमानदारता विश्वासयोग्यता दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। मण्डली परिवारहरू प्रभु नेपालभरिकै मण्डलीहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ। सबैलाई मिसनको निम्ति मन दिनुहोस्। 500 रुपियाँ भए पनि उठाएर हामी त्यहाँ जाउँ, फलानलाई पठाउँ, त्यहाँ राखौँ, यस्तो खालको कुराहरू। 20-25 जना मिलेर 300-300 रुपियाँ उठाएर, 500-500 उठाएर, 1000 रुपियाँ जम्मा जसरी भए पनि घाँस काटेर होस् कि खेतीपाती गरेर त्यो चाहिँ मिसनको लागि दिन्छु, त्यो मैले पठाउनुपर्छ। त्यो हिसाबमा सबैले मन लिएर काम गर्न सकेको होस् भने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रिस्टको नाममा चढाउँदछौँ। आमेन। हुन्छ, सबैलाई जय मसी। धन्यवाद। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई अझै एकचोटि जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ।